सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत पर्ने इकाइ 10मा रहेको अर्थतन्त्र र विकास भित्रको पनि पाठ 1मा रहेको नेपालको अर्थतन्त्रको आधार र विशेषताहरूको बारेमा आज हामीले यो भिडियोमा बुझ्न गइरहेको छौँ। र विशेष गरेर नेपालको अर्थतन्त्रको आधारहरू के कस्ता रहेका छन्, कसरी हाम्रो देशको अर्थतन्त्र चाहिँ चलिरहेको छ र यसका विशेषताहरू के हुन्, त्यसको विषयमा आज हामीले यो भिडियोमा सिक्दैछौँ र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर मैले चाहिँ नेपालको अर्थतन्त्रको आधार र विशेषताको चाहिँ सार कुराहरू यो पाठमा हामीले सिक्नै पर्ने कुराहरूलाई चाहिँ सारको रूपमा, सारांशको रूपमा चाहिँ यो भिडियोमा लिएर आएको छु। र सर्वप्रथम हामी नेपालको अर्थतन्त्रको आधारको बारेमा चर्चा गरौँ। र नेपालको अर्थतन्त्रको आधार बुझ्नु अगाडि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हाम्रो देश जुन नेपाल छ त्यो चाहिँ प्राकृतिक स्रोतले भरिपूर्ण देश हो। हाम्रो देश नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण देश हो। विश्वमा पाइने धेरै प्रकारको हावापानी, त्यसै गरी वनस्पति र धरातलीय स्वरूप चाहिँ यहाँ पाइन्छ। त्यसको साथसाथै चाहिँ नेपालमा प्रशस्त जलविद्युत उत्पादन गर्नका लागि विभिन्न नदीहरू र जलस्रोतको भण्डार, नदीनालाका साथै हिमालय पर्वत श्रेणीहरू जहाँबाट चाहिँ पानीहरू आउँछ अनवरत रूपमा, अटुट रूपमा, त्यहीँबाट बग्दै नदीनालाहरू बन्छन् हो। यस्तो खालको प्राकृतिक सुन्दरता रहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ। र यस्तो खालको जुन सम्भावना प्राकृतिक स्रोतले भरिपूर्ण देश, विभिन्न धरातलीय स्वरूप, हावापानी, वनस्पति र प्राकृतिक सुन्दरता भएको कारण यहाँ चाहिँ पर्यटन व्यवसायको एकदमै ठुलो सम्भावना रहेको छ भनेर हामीले बुझ्नुपर्छ। किनभने यहाँको हावापानी, भूधरातल एकदमै उपयुक्त छ। 12 महिना विभिन्न प्रकारका बालीनाली लगाउन सकिने त्यस्तो खालको हावापानी छ, त्यस्तो खालको भूधरातल रहेको छ। हावापानी र प्राकृतिक सुन्दरताको कारण चाहिँ यसमा यहाँ पर्यटन व्यवसायको चाहिँ एकदमै ठुलो सम्भावना रहेको छ भनेर हामीले लेख्न सक्छौँ। ल, यति कुरा चाहिँ तपाईँहरूले चाहिँ यसमा जान्नु पऱ्यो है त, बुझ्नु पऱ्यो। अब यो पछि चाहिँ नेपालको अर्थतन्त्रको आधार भनेको चाहिँ के हुन् भन्दाखेरि पहिलो छ कृषि, त्यस्तै दोस्रो भनेको उद्योग, त्यसै गरी तेस्रोमा पर्यटन छ, चौथोमा जलस्रोत र पाँचौँमा मानव संसाधन हो। यो चाहिँ नेपालको अर्थतन्त्रको आधारहरू हो। नेपालको अर्थतन्त्रको आधारमा के परेर रहेछ? कृषि, उद्योग, पर्यटन, जलस्रोत र मानव संसाधन। यो चाहिँ विशेष गरेर नेपालको अर्थतन्त्रको आधारहरू हो। र अब यसकै बारेमा थप चर्चा गर्दै जाउँ। अब सर्वप्रथम त कृषिको बारेमा चर्चा गरौँ। र हाम्रो देश नेपाल जुन छ, नेपाल कृषि प्रधान देश हो, यो हामीलाई थाहा छ। नेपाल कृषि प्रधान देश हो र यहाँको जुन नेपालीहरू छन्, अर्थात् नेपालमा बस्ने मानिसहरू छन्, उनीहरूको चाहिँ खाद्यान्न आपूर्ति, त्यसै गरी आम्दानी र रोजगारीको हिसाबले चाहिँ उनीहरूले कृषिलाई नै रोजेको छ अथवा कृषिको नै चयन गरेको छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। खाद्यान्न आपूर्ति, त्यसै गरी आम्दानी र रोजगारी, यो सबैको लागि कृषिलाई नै अँगालेको देखिन्छ। धेरैभन्दा धेरै मान्छेले चाहिँ नेपालमा बस्ने मान्छेले मुख्य रोजगारीको रूपमा, आम्दानीको रूपमा र खानको लागि, खाद्यान्न आपूर्तिको लागि कृषिलाई अँगालेको देखिन्छ, कृषिको चयन गरेको देखिन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको नेपालका अधिकांश कृषकले आफ्नै जग्गा भएका कारण पनि यो पेसाबाट बाहिरिन चाहिँ नेपाली कृषकहरूलाई कठिन भएको देखिन्छ। र अर्को भनेको अधिकांश नेपालीहरू चाहिँ कृषिलाई सुरक्षित पेसा मान्छन्, किनभने कृषिमा थोरै लगानीमै निर्वाहका लागि आवश्यक वस्तुहरू चाहिँ प्राप्त गर्न सकिन्छ। थोरै लगानीबाट धेरै चाहिँ निकाल्न सकिन्छ भनेर त्यो हिसाबले चाहिँ नेपालमा कृषि कार्य अझै चलिरहेको छ भनेर हामीले बुझ्नुपर्छ है त। अब यसको अर्थतन्त्रमा के छ भन्दाखेरि, अर्थतन्त्रमा यसले कसरी योगदान गरिरहेछ भन्दाखेरि कुल ग्राहस्थ उत्पादन, जसलाई हामी जिडिपी भनेर भन्छौँ हो,
त्यसको सबैभन्दा बढी योगदान चाहिँ हाम्रो देशको अर्थतन्त्रमा चाहिँ यसले दिएको छ। लगभग 27.6% चाहिँ अर्थतन्त्रमा चाहिँ यसले योगदान दिएको छ, कृषिले योगदान दिएको छ। त्यही भएर यसलाई कृषिलाई अर्थतन्त्रको चाहिँ मूल आधार भनी हामीले भन्छौँ। अर्थतन्त्रको मूल आधारको रूपमा कृषिलाई लिन्छौँ है त। अर्को भनेको अब कृषिलाई अब यसरी यो अर्थतन्त्रको मूल आधार छ, तैपनि यहाँ विभिन्न समस्याहरू छन्। किनभने यो कृषि प्रणाली जुन छ त्यो पुरानै शैलीको कृषि प्रणाली चाहिँ अँगालेर हामीले आइरहेछौँ र यसमा एकदमै नयाँ खालको आधुनिक प्रविधि कृषिलाई आधुनिकीकरण गर्न सक्यो भने चाहिँ देश एकदम चाँडो चाहिँ आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्छ भनेर हामीले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है त। र यसरी चाहिँ कृषिमा आधुनिकीकरण, त्यसै गरी कृषिमै व्यवसायीकरण, चक्लाबन्दी खेती, चक्लाबन्दी तरिकाले खेतीहरू गर्ने, आधुनिक कृषि उपकरणहरूको प्रयोग, त्यसै गरी उन्नत बिउ बिजन र मलको प्रयोग गरियो भने चाहिँ त्यसले कृषि उत्पादनमा वृद्धि गराउँछ। फलस्वरूप चाहिँ यस्तै खालको विकासले चाहिँ नेपालको आर्थिक समृद्धि चाहिँ गर्नको लागि सहयोग पुर्याउँछ भनेर हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अब अर्को छ, नेपालको अर्थतन्त्रको अर्को आधार भनेको के रहेको छ भन्दाखेरि उद्योग। ल अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा उद्योग क्षेत्रको विकासमा चाहिँ एकदमै ठुलो रूपमा एकदम अब जुन रूपले उद्योगको विकास हुनुपर्ने भने त्यो चाहिँ भएको छैन र उद्योगको विकास कम भए तापनि यसको महत्त्वपूर्ण चाहिँ योगदान रहेको छ अर्थतन्त्रमा। किनभने उद्योग जति पनि छन् अहिले भएका उद्योगहरू, तिनीहरूले अर्थतन्त्रमा चाहिँ सहयोग गरिरहेछन् र विशेष गरेर जनताको लागि चाहिँ आवश्यक पर्ने वस्तु र सेवा सुविधा उपलब्ध गराउने चाहिँ यो क्षेत्र जुन उद्योगको क्षेत्र छ यो एकदमै महत्त्व छ। त्यसै गरी यसको महत्त्व चाहिँ दिनानुदिन बढ्दै पनि गइरहेको छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। र विशेष गरेर अब यो जुन उद्योगहरू छ, उद्योगहरूले चाहिँ यो ग्रामीण उद्योग, सहरी उद्योग हो, यो उद्योगहरूले चाहिँ कुलग्रास्त उत्पादन वृद्धि गर्नको लागि सहयोग गरिरहेको छ भनेर हामीले बुझ्नु पर्यो। जस्तै कि ग्रामीण भेगमा हुने कुटीर उद्योग एकदमै चाहिँ आफैले आफ्नो हात प्रयोग गरेर, आफ्नो सिप प्रयोग गरेर चाहिँ विभिन्न वस्तुहरू चाहिँ उत्पादन गरिन्छ, त्यस्तो खालको उद्योगलाई कुटीर उद्योग भनिन्छ भने सहरी क्षेत्रमा चाहिँ साना तथा मझौला खालका उद्योगहरू रहेका छन्। हो, यो उद्योगहरूले चाहिँ कुलग्रास्त उत्पादन जिडिपी उत्पादनमा चाहिँ एकदमै ठुलो सहयोग गरेका छन् र 5.5% चाहिँ यसको योगदान रहेको छ उद्योगको। नेपालको कुलग्रास्त उत्पादन जिडिपीमा 5.5% चाहिँ यसको लगानी चाहिँ रहेको छ, यसले यति योगदान गरेको छ। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ दिन प्रतिदिन चाहिँ हाम्रो नेपालमा मझौला तथा ठुला उद्योग स्थापना हुने क्रम पनि जारी भइरहेको छ। र विशेष गरेर अर्को कुरा के बुझ्नुपर्छ भने हामीले यसै गरी अब औद्योगिक उत्पादन हामीले चाहिँ बढाउन सक्यौँ भने चाहिँ विदेशी लगानीलाई वृद्धि गरेर, विदेशी लगानीलाई नेपालमा ल्याएर उद्योगहरूको चाहिँ वृद्धि गर्दै जान सक्यौँ भने त्यसले आर्थिक समृद्धि हामीलाई दिन सक्छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसरी औद्योगिक उत्पादन हामीले वृद्धि गर्न सक्यौँ भने त्यो जुन औद्योगिक वस्तुहरू छ त्यो औद्योगिक वस्तुहरूलाई हामीले विदेशमा चाहिँ निर्यात गर्न सक्छौँ, जसबाट विदेशी मुद्रा हामीले आर्जन गर्न सक्छौँ र त्यसले चाहिँ देशलाई चाहिँ आर्थिक समृद्धिमा लग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा चाहिँ हामीले उद्योगमा बुझ्नुपर्ने हुन्छ। अब अर्थतन्त्रको अर्को आधारको बारेमा चर्चा गरौँ। अर्थतन्त्रको अर्को आधार भनेको पर्यटन। ल अब नेपाल पर्यटन व्यवसायका लागि निकै सम्भावना रहेको देश हो, यो हामीलाई थाहा हुनुपर्छ है। किनभने यहाँको विविध प्रकारको हावापानी, त्यसै गरी प्राकृतिक सुन्दरता, साहसिक पर्यटन, सांस्कृतिक विविधता, धार्मिक तीर्थस्थलहरू, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका स्थलहरू रहेका छन्।
हो। यसमा अब कस्तो खालको साहसिक पर्यटनहरू गर्न सकिन्छ भन्दाखेरि राफ्टिङ, पदयात्रा, हिमाल आरोहण, बन्जी जम्प, प्याराग्लाइडिङ, माउन्टेन बाइकिङ हो, यस्तो खालको साहसिक कार्यहरू चाहिँ गर्न सकिन्छ। त्यसको साथसाथै अब यहाँ चाहिँ एकदम पुरातात्विक महत्त्वका कलाकृति, संस्कृति, विविधता पनि रहेको छ। प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण छ यो देश। त्यसको साथसाथै यहाँ बुद्धको जन्मस्थल लुम्बिनी, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, साथै आराध्य देव भगवान् श्री पशुपतिनाथको मन्दिर, मुक्तिनाथ, जनकपुर धाम लगायतका सयौँ तीर्थस्थलहरू रहेको छ र मन्दिरहरू रहेको छ। त्यसैले मन्दिरहरूको देशले पनि नेपाललाई चिनिन्छ हो। यस्ता खालका सम्भावनाहरू रहेका छन्। अब यही सम्भावनाले गर्दाखेरि चाहिँ पर्यटन व्यवसायको निकै सम्भावना रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो खालको सम्भावना भएको हुनाले पर्यटन व्यवसायको नेपालमा निकै ठुलो सम्भावना रहेको छ र यसरी पर्यटन व्यवसायलाई राम्रोसँग गर्न सकियो भने त्यसले चाहिँ विदेशी मुद्रा आर्जन र रोजगारीको अवसरहरू पनि सिर्जना गर्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जसले चाहिँ अर्थतन्त्रलाई चाहिँ समृद्ध बनाउँछ। विदेशी मुद्रा आर्जन र रोजगारीको अवसर हुन्छ। पर्यटन व्यवसाय निकै फस्टायो भने त्यहाँ प्रत्येक व्यक्ति चाहिँ रोजगार पाउन सक्छ। उसले टुरिस्ट गाइडको रूपमा होस् अथवा अन्य कुरामा उसले रोजगार पाउन सक्छ हो। यसरी चाहिँ देशको आर्थिक समृद्धि हुन जान्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब अर्को छ नेपालको अर्थतन्त्रको आधारमा जलस्रोत। अब हामीलाई के थाहा छ भने जलस्रोत नेपालको अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार बन्ने अथवा बन्न सक्ने छ। किनभने नेपालको हिमालय पर्वतबाट चाहिँ अटुट रूपमा बग्ने जुन नदीहरू छ हो, त्यसबाट चाहिँ जलविद्युत उत्पादन गरेर त्यसलाई निर्यात गर्न सकियो, विदेशमा बेच्न सकियो भने नेपालको आर्थिक समृद्धिमा त्यसले मद्दत गर्छ र चाहिँ व्यापार घाटा पनि त्यसले कम गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल नेपालमा अर्थतन्त्रको एकदमै ठुलो सम्भावना छ, किनभने विश्वमा दोस्रो देशमा पर्छ जसले चाहिँ एकदमै बढी जलविद्युत उत्पादन गर्न सक्ने क्षमता भएको देशमा ब्राजिल पछाडि चाहिँ नेपाल विश्वमै दोस्रो देशमा पर्छ र यहाँ रहेको खोलानालाले गर्दाखेरि चाहिँ हाम्रो देशमा विशेष गरेर 42,000 चाहिँ मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने क्षमता रहेको छ। त्यही अनुसार चाहिँ हामीले जलविद्युत उत्पादन गऱ्यौँ र त्यसलाई चाहिँ विदेशमा निर्यात गऱ्यौँ भने त्यसबाट मनकी आम्दानी हुन्छ, जसले गर्दा अर्थतन्त्र चाहिँ एकदमै सुदृढ हुन्छ भनेर हामीले भन्न सक्छौँ। र अर्को कुरा, नेपालमा भएको जुन हिमालय पर्वतबाट बग्ने नदीनालाहरू छ हो, त्यो नदीहरूको पानीलाई चाहिँ हामीले सिँचाइको रूपमा प्रयोग गरी कृषि उत्पादन वृद्धि गर्न सक्छौँ र त्यो उत्पादनबाट पनि देशको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। अब त्यसै गरी अर्को छ नेपालको अर्थतन्त्रको आधारमा अर्को भनेको के छ भन्दाखेरि मानव संसाधन रहेको छ र मानव संसाधनको चाहिँ देशको अर्थतन्त्रमा एकदमै ठुलो भूमिका रहेको हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। जुनसुकै देशको अर्थतन्त्रमा चाहिँ त्यस देशको मानव संसाधनको एकदमै ठुलो भूमिका रहेको हुन्छ। त्यसै गरी नेपालमा पनि यसको भूमिका एकदमै ठुलो छ मानव संसाधनको। र मानव संसाधन भन्ने बित्तिकै अब त्यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कृषि, उद्योग, पर्यटन यस्तो खालको जुन सबै खालको गतिविधि छ त्यहाँ चाहिँ मान्छेले नै सञ्चालन गर्छ र त्यो सञ्चालन यसरी गर्दाखेरि त्यसलाई नै हामी मानव संसाधन अथवा त्यसको परिचालन भनेर भन्छौँ। र जहाँ मानव संसाधन व्यापक परिचालन हुन्छ त्यो देशको आर्थिक प्रगति चाहिँ एकदमै छिटो चाँडो हुन्छ र मानव संसाधनको व्यापक परिचालन गरियो भने देशको आर्थिक प्रगति एकदमै तीव्र रूपले हुन्छ। अब यो व्यापक चाहिँ रूपमा मानव संसाधन परिचालन गर्नको लागि हामीसँग सक्रिय जनसङ्ख्या चाहिँ हुनुपर्छ। हाम्रो लागि सक्रिय जनसङ्ख्याको आवश्यकता पर्छ। सक्रिय जनसङ्ख्या भनेको त्यस्तो खालको जनसङ्ख्या जुन चाहिँ
देशमा रहेका 15 वर्षदेखि 59 वर्षसम्मका जुन व्यक्तिहरू छन् तिनीहरूलाई सक्रिय जनसङ्ख्या भनेर भनिन्छ। किनभने उनीहरूले चाहिँ श्रम खर्चन सक्छन्, अर्थात् काम गर्न सक्छन्। यसरी उनीहरूले काम गर्न सक्ने भएको हुनाले उनीहरूलाई सक्रिय जनसङ्ख्याको रूपमा लिइन्छ। अब यो मानव संसाधन जुन छ त्यसको हामीले राम्रो सदुपयोग गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई आर्थिक समृद्धितिर लग्छ। र यो सदुपयोग गर्नको लागि हामीलाई के आवश्यक पर्छ भन्दाखेरि राज्यले स्वदेशभित्र नै रोजगारीको सिर्जना गर्नुपर्छ। राज्यले चाहिँ आफ्नै देशभित्र स्वरोजगारी र रोजगारी यस्ता खालका चाहिँ अवसरहरू प्रदान गर्नुपर्छ। तब मात्र चाहिँ हामीले यो मानव संसाधनको सही सदुपयोग गर्न सक्छौँ र आर्थिक समृद्धिमा जान सक्छौँ भनेर हामीले बुझ्नुपर्छ। र यसरी रोजगारी सिर्जना गर्नको लागि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि प्राविधिक शिक्षामा जोड दिनुपर्छ। त्यसै गरी कृषिको जुन आधुनिकीकरण छ त्यसमा हामीले फोकस गर्नुपर्छ। कृषिलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ। त्यस्तै उद्योगको विस्तार गर्नुपर्छ। त्यसै गरी सेवा क्षेत्रको जुन विस्तार छ त्यसलाई पनि अगाडि बढाउनुपर्छ। सेवा क्षेत्रको विस्तार र पर्यटन क्षेत्रको विकास गर्नुपर्छ। यति कुरा गरियो भने हामीले चाहिँ राज्यले स्वयं यही देशमै चाहिँ रोजगारी सिर्जना गर्न सक्छ र त्यो रोजगारीबाट चाहिँ अर्को के फाइदा हुन्छ भन्दाखेरि मानव संसाधनको सही सदुपयोग हुन्छ। र मानव संसाधनको सही सदुपयोग हुनु भनेकै देश आर्थिक वृद्धिमा अर्थात् आर्थिक समृद्धिमा अगाडि बढ्नु हो भनेर हामीले बुझ्छौँ है त। यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो नेपालको अर्थतन्त्रको आधारहरूमा। अब यो पछि चाहिँ हाम्रो यो पाठमा बुझ्नुपर्ने अर्को टपिक छ नेपालको अर्थतन्त्रका विशेषताहरूको बारेमा हामीले बुझ्नुपर्ने छ। र नेपालको अर्थतन्त्रको विशेषताको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर के रहेको छ भन्दाखेरि पहिलोमा छ निर्वाहमुखी कृषि प्रणाली। र हामीले यसमा के कुरा बुझ्नुपर्ने आवश्यक छ भने देशको ठुलो जनशक्ति कृषि र पशुपालनमा संलग्न रहेको छ। परम्परागत सोच र प्रविधिमा आधारित निर्वाहमुखी कृषि प्रणाली कायम भएका कारण न्यून उत्पादकत्व अथवा न्यून उत्पादनको अवस्था छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। परम्परागत सोच र प्रविधिमा आधारित निर्वाहमुखी कृषि प्रणाली भएको हुनाले न्यून उत्पादन छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब अर्को भनेको औद्योगिकरणको सुस्तता। र यसमा हामीले के कुरा बुझ्छौँ भने नेपालको जुन उद्योगहरूको विकास छ त्यो चाहिँ त्यसको गति चाहिँ एकदमै सुस्त रहेको छ। धेरैजसो उद्योगहरू चाहिँ कृषिमा आधारित रहेका छन् र उद्योगहरूको सुस्तता पनि नेपालको अर्थतन्त्रको अर्को विशेषता हो। त्यस्तै नेपालको अर्थतन्त्रको अर्को विशेषता भनेको न्यून आय तथा जीवनस्तर। अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि बेरोजगार तथा आंशिक रोजगारीका कारण चाहिँ न्यून आय र जीवनस्तर रहेको हुनाले जनसङ्ख्या ठुलो रहेको छ भनेर हामीले बुझ्न सक्छौँ र कृषिमा लुकेको रोजगार चाहिँ कायमै रहेको छ पनि हामीले बुझ्न सक्छौँ है त। त्यस्तै अर्को भनेको अब अर्थतन्त्रको अर्को विशेषता भनेको पुँजी र स्रोत साधनको अभाव हुँदाखेरि चाहिँ यसमा के बुझ्नुपर्छ भन्दाखेरि पुँजी अभाव भएकोले लगानी वृद्धि गर्न सकिरहेको छैन है त। पुँजीको अभाव हुँदाखेरि लगानी वृद्धि हुन नसकेको छ र स्रोत साधनको पनि न्यून उपयोग भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो अर्थतन्त्रको अर्को विशेषता भनेको आयातमुखी अर्थतन्त्र र निर्यातभन्दा बढी चाहिँ आयात गर्नाले वैदेशिक व्यापार घाटामा छ अथवा यसको के बुझ्नुपर्छ भन्दाखेरि वैदेशिक व्यापार चाहिँ त्यसमा चाहिँ घाटा बढिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो देशको चाहिँ अर्थतन्त्रमा चाहिँ आयातमुखी अर्थतन्त्र बढिरहेको छ, अर्थात् धेरै चाहिँ हामीले चाहिँ आयात गरिरहेछौँ, वस्तुहरूलाई आयात गरिरहेछौँ,
खरिद गर्ने भन्दा पनि आयात गरिरहेछौँ, विदेशबाट सामानहरू चाहिँ किनिरहेछौँ। हाम्रो देशबाट बेच्ने सामान चाहिँ कम र विदेशबाट किन्ने सामान चाहिँ बढी भएको हुनाले चाहिँ यो आयातमुखी अर्थतन्त्र नेपालको विशेषताको रूपमा रहेको छ। त्यस्तै अर्को भनेको आयमा असमानता। र यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ केही वर्गसँग चाहिँ एकदमै धेरै धन छ भने र धेरै जनता चाहिँ गरिबीको रेखामुनि रहेका छन् हो, जसले गर्दाखेरि चाहिँ आयमा असमानता छ र यो पनि नेपालको अर्थतन्त्रको अर्को विशेषता हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल, यति कुरा तपाईँहरूले चाहिँ यो पाठको चाहिँ सारको रूपमा बुझ्नुपर्ने हुन्छ र विशेष गरेर यो पाठमा तपाईँहरूले के याद गर्नु पऱ्यो, के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालमा चाहिँ अर्थतन्त्रको एकदमै विकासको आवश्यक छ र त्यसको लागि पर्यटनको एकदमै ठुलो सम्भावना छ र नेपालको भौगोलिक स्वरूप, प्राकृतिक सुन्दरताले गर्दाखेरि चाहिँ यहाँ आर्थिक समृद्धितिर बढ्न सक्ने धेरै ठुलो सम्भावना रहेको छ पर्यटनको क्षेत्र मार्फत नै हो। यो कुरा बुझ्नु पऱ्यो। त्यस्तै अब अर्थतन्त्रको आधारमा कृषि, उद्योग, पर्यटन, जलस्रोत, त्यसै गरी मानव संसाधन हो, यो कुरा रहेको छ भनेर बुझ्नु पऱ्यो। र नेपालको अर्थतन्त्रको विशेषतामा निर्वाहमुखी कृषि प्रणाली हुनु, त्यस्तै गरी औद्योगिकरणमा सुस्तता हुनु, न्यून आय तथा जीवनस्तर हुनु, पुँजी र स्रोत साधनको अभाव हुनु, आयातमुखी चाहिँ अर्थतन्त्र हुनु र आयमा असमानता हुनु भन्ने कुरा चाहिँ तपाईँहरूले यो पाठमा बुझ्नुपर्ने हुन्छ है त। ल, अब यो पछि चाहिँ हामीले यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ। कस्तो खालको प्रश्न तपाईँहरूलाई यो पाठबाट सोध्न सक्छ भन्ने विषयमा छलफल गर्दैछौँ। धेरैवटा आर्थिक विकासको प्रयासका बावजुद पनि नेपालको अर्थतन्त्रले गति लिन सकेको देखिँदैन। यसका कारणहरू पहिल्याउनुहोस् भनेर यस्तो खालको प्रश्न तपाईँहरूलाई सोध्न सक्छ। अब धेरैवटा आर्थिक विकासको प्रयास भइरहेको बावजुद पनि नेपालको अर्थतन्त्र जुन छ त्यसले चाहिँ एउटा राम्रो गति लिन सकिरहेको छैन हो, यो के कारणले हो त भनेर चाहिँ हामीलाई प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा विशेष गरेर नेपालमा आर्थिक विकासका लागि नियमित रूपमा योजना बन्छन्, पञ्चवर्षीय योजना, त्यसै गरी त्रिवर्षीय योजना आदि, तर कार्यान्वयन पक्षमा चाहिँ समय सीमासम्म चाहिँ 50% पनि पुग्दैन। धेरै योजना बने पनि कार्यान्वयनको पक्षमा चाहिँ 50% जति पनि चाहिँ त्यो पुग्दैन र कुनै काम सुरु मात्रै हुन्छन्, कुनै 20%सम्म काम सम्पन्न हुन्छन्, त्यसैले चाहेको जस्तो विकास हुन सकेको छैन। यसका कारणहरू धेरै छन्। तीमध्ये केही कारणहरू चाहिँ यस प्रकारको छ। अब पहिलो भनेको के कारणले हुनसक्छ भन्दाखेरि निर्वाहमुखी कृषि र ग्रामीण बस्ती। ल, अब यसमा के लेख्न सकिन्छ, यसमा के कुरा हामीले जान्नुपर्छ भन्दाखेरि नेपालको कृषि निर्वाहमुखी छ। अर्थतन्त्रको मेरुदण्ड कृषि हो, तर कृषिमा आधुनिकीकरण छैन। खाद्यान्न समेत आयात गर्नुपर्ने बाध्यता छ। देशलाई आत्मनिर्भर बनाउन योजनाहरू कार्यान्वयनमा आएका छैनन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को दोस्रो भनेको योजना कार्यान्वयन र यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि नेपालको आर्थिक विकासका लागि योजना बन्छन्, तर कार्यान्वयन पक्ष कमजोर छ। अस्थिर सरकारका कारण सरकार फेरिरहन्छ र योजना पनि फेरिरहन्छन्। कतिपय बिचमै छोडिन्छन्, कति आर्थिक अभावले अलपत्र पर्छन्, कति आयोजना पुरा गर्न वर्षौँ लाग्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने यो अर्थतन्त्रले गति लिन नसक्नुको कारणमा औद्योगिकरणको सुस्तता, जुन उद्योग धन्दाहरू सञ्चालन हुनुपर्ने हो त्यसको सुस्तता भनेर हामीले लेख्न सक्छौँ। अब यसमा के कुरा आउँछ भन्दाखेरि देशमा कतिपय उद्योगहरू सञ्चालनमा रहे पनि निर्यातमुखी छैनन्, सञ्चालन निरन्तर हुँदैन। चिनी मिलहरू, कपडा कारखाना कच्चा पदार्थको अभावमा समयमा मात्र सञ्चालन हुन्छन्। कपडा उद्योगका लागि कपास खेती, रेशम खेती, पशुपालन, रेसा हुने बिरुवाको उत्पादन जस्तै जुट, सनपाट, अल्लो, बाँस आदिको विकास र प्रवर्धन छैन।
त्यस मात्र नभई अथवा त्यति मात्र नभई बिस्कुट र चाउचाउ बनाउनका लागि हुने गहुँ, जौ, फापर, मकैको पनि प्रचुर उत्पादन नहुँदा कच्चा पदार्थको अभाव भई चाहिँ उद्योगलाई चाहिने सामान नपुग्ने अवस्था छ र उद्योगको जुन सरकारी संरक्षण पनि हाम्रो छैन र त्यसै गरी सरकारी उद्योगहरूले राष्ट्रिय आयमा योगदान दिन सकेका छैनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यति कुरा तपाईँहरूले उद्योगको चाहिँ विशेष गरेर चाहिँ उद्योगमा सुस्तता आउनुको कारणमा लेख्न सक्नुहुन्छ, किनभने नेपालको अर्थतन्त्रले गति लिन नसक्नुको यो पनि अर्को कारण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को कारण भनेको के हो भन्दाखेरि भूपरिवेष्टित राष्ट्र, र यसमा हामीले के कुरा लेख्न सक्नुपर्छ भने नेपाल भूपरिवेष्टित देश भएकाले समुद्रसम्मको परिवहन सुविधा छैन, समुद्री देशसँग सिधा व्यापार हुन सकेको छैन र समुद्र पारको व्यापारमा भारतसँग हामीले निर्भर रहनुपर्छ। दोहोरो भन्सार महसुल, सडक ढुवानीका कारण सामान महँगो पर्न गएको छ भनेर हामीले लेख्नुपर्छ है त। त्यस्तै अर्को कारण भनेको अब हाम्रो देशले आर्थिक विकासमा फड्को मार्न नसक्नुको कारण, अर्थात् हाम्रो चाहिँ अर्थतन्त्रले गति लिन नसक्नुको अर्को कारण भनेको भौगोलिक अवस्था र प्राकृतिक स्वरूप पनि हो। र यसमा हामीले के कुरा लेख्नुपर्छ भन्दाखेरि देशमा उपलब्ध स्रोत र साधनको समुचित उपयोग हुन सकेको छैन। त्यसै गरी विकट पहाडी भेगमा उद्योग स्थापना गर्न कठिनाइ हुने हुँदा रोजगारीका अवसरहरू छैनन्। देशको श्रम शक्ति वैदेशिक रोजगारीमा जानु परेको छ, बेरोजगारी बढिरहेको छ, जसका कारण अर्थतन्त्र चाहिँ सुस्त गतिमा अघि बढिरहेको छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को नेपालको अर्थतन्त्रले गति लिन नसक्नुको कारण भनेको न्यून आय तथा जीवनस्तर हो। र यसमा हामीले के लेख्न सक्नुपर्छ भने रोजगारी तथा आंशिक रोजगारीका चाहिँ कारणहरू न्यून आय र जीवनस्तर भएको जनसङ्ख्या हाम्रो देशमा ठुलो रहेको छ। निजी क्षेत्रको रोजगारको हिसाबमा चाहिँ एकदमै कम तलब छ, निजी क्षेत्रको रोजगारीमा कम तलब छ र कृषिमा लुकेको रोजगार कायम भएको कारण अर्थतन्त्र चाहिँ गतिशील छैन भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब नेपालको अर्थतन्त्रले विकासको गति लिन नसक्नुको अर्को कारण भनेको पर्यटन प्रवर्धन हुन नसक्नु पनि हो। र यसमा हामीले के लेख्न सक्नुपर्छ भन्दाखेरि देशमा विभिन्न प्राकृतिक सम्पदा, धार्मिक मठ, मन्दिर, पुरातात्विक वस्तुहरू भए तापनि पर्यटन प्रवर्धनको अभावको कारण आर्थिक विकासमा असर परेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है त। ल अब अर्को छ नेपालको अर्थतन्त्रले गति लिन नसक्नुको अर्को कारण भनेको विप्रेषण, जसलाई हामी रेमिटेन्स भनेर भन्छौँ हो। र यसमा हामीले के लेख्न सक्छौँ भने वैदेशिक रोजगारीबाट प्राप्त रकम उत्पादनमा लगानी गर्न नसक्नु, अनुत्पादित क्षेत्रमा लगानी गर्नु, जग्गा जमिन त्यसै गरी सुनमा लगानी गर्ने परिपाटीले आर्थिक विकासमा चाहिँ टेवा पुगेको छैन भनेर हामीले लेख्छौँ। जुन रेमिटेन्स पठाउँछन् विदेश गएको मान्छेले हो, त्यो रेमिटेन्सको चाहिँ सही सदुपयोग हुन सकेको छैन। त्यो चाहिँ विशेष गरेर घर जग्गा जोड्न, सुन जोड्न हो, यस्तो कार्यमा चाहिँ खर्च भएको हुँदाखेरि चाहिँ हाम्रो देशको अर्थतन्त्रले चाहिँ गति लिन सकेको छैन भनेर हामीले लेख्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ है त। ल अब त्यसै गरी अर्को हाम्रो नेपालको अर्थतन्त्रले चाहिँ गति लिन नसक्नु अर्को कारण भनेको व्यापार घाटा पनि हो। र यसमा हामीले के कुरा लेख्न सक्नुपर्छ भने देशले ठुलो व्यापार घाटा बेहोरिरहेको छ, स्वदेशी मुद्रा वा सञ्चित रकम विदेशतिर गइरहेको छ। हाम्रो व्यापार चाहिँ अलैँची बेच्ने, त्यसै गरी ट्रक, बस, मेसिन हामीले किन्छौँ, हाम्रो व्यापारमा चाहिँ अलैँची मात्र बेच्छौँ, त्यस्तै ट्रक, बस, मेसिन यस्तो खालको चाहिँ सामानहरू किनिरहेका छौँ र त्योबाट चाहिँ व्यापारमा सन्तुलन मिलिरहेको छैन। र अत्यावश्यक वस्तुले समेत देशलाई थेग्न सक्ने जुन वस्तुहरू छ हो, त्यो हाम्रो देशले उत्पादन गर्न सकेको छैन। अत्याधिक जुन हामीलाई अत्याधिक चाहिने वस्तुहरू छ, अति आवश्यक वस्तुहरू, त्यो देशले आफैले उत्पादन गर्न सकिरहेको छैन। त्यस्तै स्वदेशी वस्तुले विदेशीसँग प्रतिस्पर्धा गर्न सक्दैनन् र अनि व्यापार घाटा हुन जान्छ। साधारणतया हामी खोलामा करेन्ट लगाउँछौँ, विदेशबाट आउने माछा किनेर खान्छौँ, अनि व्यापार घाटा हुन्छ।
त्यसकारण पनि आर्थिक विकास हुन सकेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा लेख्नुपर्ने हुन्छ। त्यस्तै अब नेपालको अर्थतन्त्रले गति लिन नसक्नुको अर्को कारण भनेको नीति परिवर्तन। र यसमा हामीले के बुझ्नुपर्छ भने प्राय कुनै पनि सरकारले आफ्नो पुरा आपत्तिमा काम गर्न सकेका छैनन्। सरकार फेरिएसँगै नीति परिवर्तन हुन्छ, जसबाट आर्थिक योजना प्रभावित भई अर्थतन्त्र चाहिँ ओह्रालो लाग्छ भनेर हामीले लेख्नुपर्ने छ। ल त्यस्तै अर्को भनेको पुँजी र स्रोत साधनको अभाव। नेपालको अर्थतन्त्रले गति लिन नसक्नुको अर्को कारण भनेको पुँजी र स्रोत साधनको अभाव पनि हो। र यसमा हामीले के लेख्न सक्नुपर्छ, के बुझ्नुपर्छ भने पुँजीको अभाव भएकाले लगानी वृद्धि हुन सकेको छैन। उत्पादित दक्ष जनशक्ति चाहिँ विदेशमा पलायन भएर देश चाहिँ प्राविधिक जनशक्तिको देशमा अभाव भएको छ। त्यस्तै खनिज, जलस्रोत, माटो, सूर्य ऊर्जा आदि प्राकृतिक स्रोत साधनको चाहिँ न्यून उपयोगको अवस्था रहेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अब नेपालको अर्थतन्त्रले गति लिन नसक्नुको अर्को कारण पनि छ, त्यो भनेको आयमा असमानता। र हाम्रो देशमा झन्डै धेरै प्रतिशत चाहिँ लगभग 30% जति चाहिँ जनता गरिबीको रेखामुनि अझै रहेका छन् र केही सीमित वर्गसम्म मात्रै चाहिँ पुँजी छ, अर्थात् धन छ हो, जसले गर्दाखेरि चाहिँ आर्थिक असमानता देखिएको छ र आयमा असमानता देखिएको छ। र सीमित व्यक्तिले सरकारी सेवा सुविधालाई वा त्यसको बहान बनाई चाहिँ सरकारको सेवा सुविधा आफ्नै हातमा पारिरहेका छन्। जस्तै सरकारले जुन जनताको लागि छुट्याएको सहुलियत ऋणहरू छ, त्यो चाहिँ ब्याङ्करहरूले विशेष गरेर वास्तविक पीडित जनता सामु नपुर्याई कमाउने प्रवृत्तिले चाहिँ निमुखा जनताको आय बढ्न नसकी आर्थिक विकास भएको छैन भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्न के रहेको छ भन्दाखेरि नेपालको अर्थतन्त्रका सबल र कमजोर पक्षहरू पहिल्यै नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने उपायहरू लेख्नुहोस्। नेपालको अर्थतन्त्रका सबल र कमजोर पक्षहरूलाई पहिल्याएर चाहिँ नेपालको अर्थतन्त्रलाई कसरी सुदृढ बनाउन सकिन्छ त्यसको उपायहरू हामीलाई सोधेको छ है प्रश्नले। अब यसमा हामीले के उत्तर लेख्न सक्छौँ भन्दाखेरि अब नेपालको अर्थतन्त्रको सबल र कमजोर पक्ष हामीले सुरुमा के लाउनु पर्नेछ र त्यसमा हामीले देशको अर्थतन्त्रलाई राम्रो बनाउन चाहिँ कस्तो खालको उपायहरू अपनाउनुपर्छ त्यो पनि हामीले लेख्नुपर्ने छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने नेपालको अर्थतन्त्रका सबल पक्षहरूमा जलस्रोत पर्छ एउटा, त्यस्तै पर्यटन, त्यस्तै अर्को भनेको उद्योग, कृषि, मानव संसाधन, प्राकृतिक सम्पदा र देशको हावापानी भनेर हामीले लेख्न सक्छौँ। अब जलस्रोतले कसरी चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ राम्रो बनाउँछ, सबल पक्ष कसरी हो भन्दाखेरि विशेष गरेर जलस्रोतमा हामीले के कुरा लेख्न सक्नुपर्छ भने जल सम्पदा नेपालको अर्थतन्त्रको सबल पक्ष मानिन्छ। नेपालमा हिमालबाट बग्ने प्रशस्त नदी नालाहरू छन्। यी नदीहरूबाट करिब 42,000 मेगावाट आर्थिक रूपमा विद्युत उत्पादन गर्न सकिन्छ। यति धेरै क्षमता भए पनि हामीले जम्मा 1082 मेगावाट मात्र उत्पादन गरिरहेका छौँ। विदेशी लगानीको सुरक्षित वातावरण बनाउन सकेमा ठुलो जलविद्युत आयोजना सञ्चालन गरी विद्युत निर्यात गर्न सकिन्छ। उद्योगमा विद्युत आपूर्ति गर्ने त्यसै गरी तराई क्षेत्रमा त्यही हिमालबाट बगेर आएको पानीको सिँचाइ पुर्याएर चाहिँ अर्थतन्त्रलाई हामीले सफल बनाउन सक्छौँ भनेर चाहिँ लेख्न सकिन्छ है त। त्यस्तै अब पर्यटनको कुरा गर्दाखेरि पर्यटन चाहिँ कसरी नेपालको अर्थतन्त्रको सबल पक्षमा पर्छ भन्दाखेरि यसमा के लेख्न सकिन्छ भन्दा नेपाल चाहिँ धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातत्व वस्तुहरूले भरिपूर्ण छ। यस्ता वस्तुहरूको अवलोकन गर्न विदेशीहरू आउँछन्। सुन्दर प्राकृतिक दृश्य हेर्न, त्यसै गरी साहसिक यात्रा गर्न र पैदल यात्रा गर्न समेत पर्यटकहरू आउने हुँदा यसको समुचित व्यवस्थापन, प्रचार प्रसार गर्न सके आर्थिक विकास बढाउन सकिन्छ, जसबाट रोजगारीमा वृद्धि भई आर्थिक विकास हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को अब मानव संसाधन अथवा मानव स्रोतले चाहिँ कसरी आर्थिक पक्षमा चाहिँ टेवा पुर्याएको छ अर्थात् अर्थतन्त्रलाई चाहिँ सबल कसरी बनाएको छ त्यो बारेमा हामीले चर्चा गर्नुपर्छ। त्यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि देशको सक्रिय जनसङ्ख्याको मात्रा ठुलो छ। यो अवसरलाई आर्थिक विकासमा हामीले लगाउन सकेमा अर्थतन्त्र छिट्टै माथि पुग्छ। प्राविधिक शिक्षामा जोड दिने, कृषिको आधुनिकीकरण, उद्योगको विस्तार,
सेवा क्षेत्रको विस्तार र विकास गरी मानव शक्तिलाई विकासको कार्यमा ल्याउनुपर्छ। देशमा उपलब्ध जनशक्तिलाई शिक्षा, व्यावसायिक तालिम, सहुलियत, कर्जा, पुँजी, सहयोग, त्यसै गरी उद्यमशीलताको विकास गरी स्वदेशमा नै बस्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब उद्योगको कुरा गर्दाखेरि यसले नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी सहयोग पुर्याइरहेको छ, अर्थात् यो कसरी चाहिँ सबल पक्ष भइरहेको छ भन्दाखेरि यसमा के लेख्न सक्छौँ भन्दा देशमा अधिकांश उद्योग चाहिँ कृषिमा आधारित छन्। कृषि चाहिँ निर्वाहमुखी छ। देशमा उन्नत बिउ बिजन, त्यसै गरी मल, सिँचाइ सुविधा राम्रो छैन। औद्योगिक खनिजहरूको कमी छ। कच्चा पदार्थको अभाव छ। उद्योगको संरक्षण छैन। पुँजी लगानीको अभाव र राष्ट्रिय नीतिको अभावको कारण उद्योग विकास हुन नसकी अर्थतन्त्रले गति लिन सकेको छैन भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा लेखिसकेपछि अब नेपालको अर्थतन्त्रलाई सुदृढ गर्नको लागि हामीले कस्ता खालको उपाय अपनाउन सक्छौँ त, त्यसको बारेमा पनि छलफल गरौँ। नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने केही उपायहरू छन् र पहिलो उपाय के छ भन्दाखेरि नेपालको अर्थतन्त्रलाई राम्रो बनाउनका लागि कृषिलाई चाहिँ व्यवसायमुखी र आधुनिकीकरण हामीले गर्नुपर्छ। त्यस्तै दोस्रो भनेको कृषि विकास योजना ल्याई देशलाई चाहिँ आत्मनिर्भर बनाई निर्यातमुखी कृषि प्रणाली हामीले लागू गर्नुपर्छ। त्यसै गरी अर्को के गर्नुपर्छ भन्दाखेरि कृषिमा आधारित उद्योगलाई संरक्षण गरी कच्चा पदार्थको उपलब्धता गराउँदै हामीले जानुपर्छ। त्यस्तै अर्को के गर्नुपर्छ भन्दाखेरि पर्यटन उद्योगहरू स्थापना गर्ने, पदयात्रा, साहसिक यात्रा यस्तो खालको कुरामा जोड दिने। त्यसगरी देशको प्राकृतिक सम्पदा, मठ मन्दिर, ऐतिहासिक पुरातात्विक वस्तुहरू प्रचार प्रसार गर्ने, वनजङ्गल र वन्यजन्तुहरूको संरक्षण गर्ने भनेर हामीले लेख्न सक्छौँ है त। यति कुराहरू हामीले लेख्न सक्छौँ है। ल यो तपाईँहरूले लेख्नु होला। र यसपछि अरू कुराहरू पनि छ नेपालको चाहिँ अर्थतन्त्रलाई सुदृढ गर्ने। अर्को कुरामा जलविद्युत उत्पादनमा विदेशी लगानी आकर्षित गर्ने र सुरक्षित वातावरण तयारी गर्ने र विद्युत खपत हुने जुन हाम्रो देशको ठाउँ छ त्यो विद्युत खपत हुन नसकेमा त्यसलाई निर्यात गर्ने पनि व्यवस्था गर्ने। किनभने विद्युत बढी हुने बित्तिकै त्यसलाई हामीले विदेशमा गएर चाहिँ बेच्न सक्छौँ, विदेशमा लगेर बेच्न सक्छौँ है त। ल यो कुरा पनि हामीले लेख्न सक्छौँ। त्यस्तै नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने अर्को उपायमा के छ भन्दाखेरि सडक मार्गको जुन स्तर उन्नति गर्ने, सडक मार्ग राम्रो बनाउने र सालैभरि यातायात सञ्चालन हुने गरी त्यस्तो खालको चाहिँ चौडा खालको सडक निर्माण गर्ने, त्यसको मर्मत सम्मान गरिरहने र पूर्व पश्चिम रेलमार्ग, मध्य पहाडी राजमार्ग, पहाडदेखि तराईसम्म जोड्ने सुरुङ रेलको चाहिँ निर्माण गर्ने पनि गर्न पर्छ। त्यस्तै अर्को भनेको नेपालको अर्थतन्त्रलाई सुदृढ गर्नको लागि हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक सिप आदिमा दक्षता हासिल गर्न चाहिँ तालिम केन्द्र वा शिक्षालयको स्थापना गर्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को भनेको नेपालको अर्थतन्त्रलाई सुदृढ गर्नको लागि निर्यात प्रवर्धन गर्न, व्यापार विविधीकरण, बाली विविधीकरण, प्रशोधन गुणस्तर मापन र सुधार गर्ने योजना बनाई हामीले त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। त्यस्तै अर्को भनेको घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्ने, परम्परागत सिपलाई आधुनिकीकरण गर्ने, देशलाई आत्मनिर्भर बनाउन चाहिँ पहल गर्ने, यस्तो खालको कुराहरू हामीले गर्नुपर्छ। तब मात्र हाम्रो देशको अर्थतन्त्र चाहिँ सुदृढ हुन्छ, सबल हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। ल यति चाहिँ कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। र यस्तो खालको प्रश्न आयो भने यसरी उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यो सँगसँगै हामीले आज विशेष गरेर यो पाठमा चाहिँ के कुरा बुझ्यौँ भन्दाखेरि नेपालको अर्थतन्त्रको आधारहरू के हो र नेपालको अर्थतन्त्रको विशेषताहरू के हो त्यसको बारेमा बुझ्यौँ। र नेपालको अर्थतन्त्रको आधारको कुरा गर्दाखेरि कृषि, उद्योग, पर्यटन, जलस्रोत, त्यसै गरी मानव संसाधन अर्थात् मान्छे भनेर बुझ्यौँ है त, मानव संसाधन। यति कुरा हामीले बुझ्यौँ। र अर्को भनेको नेपालको अर्थतन्त्रको विशेषताको बारेमा बुझ्यौँ। र यससँग सम्बन्धित, यो पाठसँग सम्बन्धित सम्भावित प्रश्न जुन चाहिँ तपाईँहरूलाई परीक्षामा आउन सक्छ त्यस्तो खालको सम्भावित प्रश्नहरूको बारेमा चर्चा गऱ्यौँ। ल यो भिडियो हेरिसक्दा तपाईँहरूले अब धेरै कुराहरू त थाहा पाइसक्नुभयो, बुझिसक्नुभयो। र यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई यदि कुनै कन्फ्युजन भएको भए, यदि कुनै कुराहरू नबुझ्नु भएको भए तपाईँहरूले हामीलाई चाहिँ
9849595895 यो नम्बरमा चाहिँ हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। साथै यही नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ है त। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने यस्तै खालको एजुकेसनल कन्टेन्टहरू हामी तपाईँहरूको माझ लिएर आइरहन्छौँ है त। त्यो भएको हुनाले चाहिँ त्यसलाई नछुटाइकन हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।